पाउनुहुन्न। यो हाम्रो एकताको आधार हो। यो एकताको आधारलाई तपाईँले मैले छोडिदिएँ भनेर तपाईँसित सँगै आएका सबै नेता सबै कार्यकर्ता तयार हुन्छन्। यो आधार त सिङ्गो पार्टीको पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्र यिनको बिचमा भएको हो र तपाईँ त एउटा त्यसको प्रतिनिधि मात्र हो भनेर मैले त्यसबेला भनेको भए सायद त्यो आलो पालो भनेर भन्ने मैले छोडेँ भनेर भने पनि त्यो पुनस्थापित हुन्थ्यो। तर म बोल्न सकिनँ। भित्रभित्र रिस मात्रै उठ्यो मलाई के रिस उठ्यो भने प्रचण्डले यस्तो गर्नु होला भन्ने म लागेकै थिएँ। अब म चाहिँ त्यस बेला त भएकै हो भन्दै लडाइँ गर्दै आउने आलो पालो पहिलो विधानमा पछिबाट छापिएको भन्दा पहिले पेश गरेको विधानमा अध्यक्षता पनि आलो पालो भन्नु पर्यो। सोझै एउटा बैठकको अध्यक्षता एउटाले, अर्को बैठकको अध्यक्षता अर्कोले भन्नु पर्यो। प्रधानमन्त्री पनि आधा आधा बनेको छ। पार्टीको एकीकरणमा पनि योग्य सक्षम वरिष्ठ भनेर भन्नेलाई ख्याल गरिएन। कुनै ठाउँमा 50-50%, कुनै ठाउँमा 60-40 को अवस्थामा हामीले एकीकरण गर्ने कमिटीहरू निर्माण गर्दै गयौँ। हाम्रो एकीकरणको मोडालिटी नै त्रुटिपूर्ण थियो, तर पनि हामीले त्यो सबैलाई व्यवस्थित गर्न सकिन्थ्यो। र 4 गते मङ्सिरको त्यो सचिवालयको मिटिङमा केही साथीहरू बेसरी भित्रभित्र रिसाउनु भयो, केही खुसी हुनुभएछ। अनि पछि गएर प्रचण्डले भन्नुभयो त्यस बेला त गल्ती भएछ कामरेड वामदेवजी भनेर भन्नुभयो। र मैले चाहिँ यहाँ त भन्न नभने, तर म पनि बेसरी त्यस बेला रिसाएँ। त्यस बेला उस बेला चाहिँ उहाँले भन्ने बेला म रिसाएको भए पनि हुन्थ्यो। यो एकता त भङ्ग हुने थिएन। त्यस बेला रिसाएर के गर्नु। र त्यही पनि मैले तपाईँले नगर्नु काम गर्नुभयो कामरेड। त्यस बेला हामी सबैको भावनामा ठुलो चोट पुर्याउनु भयो। र आज तपाईँले भनिराख्नु भएको छ यो भनेर के हुन्छ भनेर भनियो। र त्यसदेखि यतातिर भएका जति पनि क्रियाकलापहरू छन् हामीलाई जुटाउने भन्दा पनि फुटाउनेतिर गए। र आखिरमा पुस 5 गते एउटाले अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई हटाउने र विकल्पको अर्को प्रधानमन्त्री हुने, अर्कोले तिमीले बहुमत पुर्याएर सबै गर्दैछौ मलाई थाहा छ, अब त्यो सबै गर्न नपाउने गरी मैले प्रतिनिधि सभा भङ्ग गरिदिन्छु भनेर अनेक पटक साङ्केतिक भाषामा उहाँले भनिरहनु भएको थियो। 5 गते अपराह्न उहाँले त्यसै गरेर भङ्ग गरिदिनु भयो। मैले यसो हिसाब गर्दाखेरि देख्दाखेरि तराजुमा गल्ती गर्नेमा कसको चाहिँ बढी छ कसको घटी छ भनेर मैले हेर्दा मैले एउटाको बढी छ एउटाको घटी छ मैले देख्दैन। हाम्रो पार्टी विभाजन हुनेमा बाहिर प्रतिनिधि सभा भङ्ग गरिसकेपछि भएको क्षतिको सम्बन्धमा त्यो अर्को पक्ष हो। तर हाम्रो पार्टी विभाजन गर्नेसम्म लैजानको निम्ति यी दुईटा नेताको बराबरी चाहिँ घटी कमजोरी छ। यसमा एउटाको बढी एउटाको घटी छैन। यसरी आज पार्टी विभाजन भएको छ र यसबाट हुने नोक्सानी अब मैले के बताइराखौँ। हामी एउटा आशा पलाएर, कस्तो आशा भने हामी जस्ता पुराना कमरेडहरू हाम्रै जीवनमा समाजवाद हामीले निर्माण गर्ने थाल्ने त्यो आधार हामीले तयार गर्ने भयौँ। योभन्दा ठुलो उपलब्धि हाम्रो निम्ति के हुन सक्छ, हामीले योभन्दा ठुलो योगदान अरू के हुन सक्छ। अब त हामी ज्यादै खुसी भएर अन्तमा हामीले रिटायर जिन्दगी बिताउन खुसी भएर चाहिँ बिताउने भयो भन्ने बेलामा त यो धराशय चाहिँ गर्ने काम चाहिँ गर्नुभएको छ। यसले आज हामी मात्र चिन्तित छैनौँ। आज कतिपय साथीहरू यहाँ रुनु पनि भएको होला, अथवा पहिलेले रोइसकेकाहरूलाई अर्को पटक रुन पर्दैन किनकि अभ्यस्त भइसकेका हुन्छ। तर संसारभरिका कम्युनिस्ट पार्टीहरू रोएका छन्। चीनको कम्युनिस्ट पार्टी रोएको छ, भियतनाम कम्युनिस्ट पार्टी रोएको छ, क्युबाको कम्युनिस्ट पार्टी रोएको छ। अब एउटा नयाँ मोडालिटी लिएर नयाँ नमुनाका साथ अगाडि बढिरहेको नेपालमा समाजवाद निर्माण हुन्छ। अब यही बाटोबाट हुन्छ
जनताको बहुदलीय जनवादको बाटोबाट, मदर भण्डारीले देखाएको बाटोबाट, पुष्पलालले देखाएको बाटोबाट नै हुन्छ भनेर सबै ठाउँमा सारा संसारभरि एउटा सन्देश गइरहेका थियो। अमेरिकामा पनि त्यो स्थिति बन्न थालेको थियो। जहाँ कम्युनिस्टलाई घृणा गर्छन् त्यो ठाउँमा पनि सुस्त उठ्ने स्थिति बनिरहेका थियो। त्यस्तो अवस्थामा सारा संसारभरिका कम्युनिस्टहरूलाई रुवाएर र हाम्रो पार्टीभित्र हाम्रै कमजोरीले आज केही कमरेडहरू पार्टी फुटाएर हाँसिरहनु भएको छ, गाली गलौजमा उत्रनु भएको छ। यो सबै न सुन्न सकिन्छ न देख्न सकिन्छ। सुन्न सकिने अवस्था छैन, देख्न सक्ने अवस्था छैन। अब राजनीतिमा एउटा उखान छ, शत्रु पनि सधैँभरिको हुँदैन, मित्र पनि सधैँभरिको हुँदैन। एकपटक शत्रु भएको अर्को परिस्थिति मित्र हुन्छ, एकपटक मित्र भएको अर्को परिस्थिति शत्रु पनि हुनसक्छ। त्यसो भए के हामी फेरि सँगै बसेर चिया पनि खान सक्दैनौँ? चिया पनि खान नसक्ने गरी अभिव्यक्तिहरू आइरहेका छन्। सँगै बसेर नमस्कार गर्न पनि नसक्ने अवस्था सिर्जना भएको छ। हामीले समाजवाद भनेर भनेको त एउटा संस्कृतिको नाम हो। सबै बराबर हुने, सबैले सबैलाई सम्मान गर्ने, आदर गर्ने र सबैले काम गर्ने, सबै सुखी हुने, सबै सम्पन्न हुने यस्तो पार्टीको नेता, त्यो संस्कृति जसको निम्ति हामीले शपथ ग्रहण गर्छौँ, हामी यसो गर्ने छैनौँ, हामी यसो गर्नेछौँ, त्यसको निम्ति जीवनदान गर्नेछौँ भनेर भन्ने, त्यस्तो भनेर चाहिँ हामीले पार्टी निर्माण गर्छौँ र हामीले पुराना संस्कृतिहरू, छाडा संस्कृतिहरूको विरुद्धमा हामीले अभियान सुरु गरेका छौँ। जनताको संस्कृति, त्यो संस्कृति निर्माण गर्नको निम्ति हामी योगदान पुर्याउँछौँ भनेर दिइराख्नु भएको छ कि यो संस्कृति निर्माण भइरहेको संस्कृतिलाई चकनाचुर पार्नको निम्ति यो सबै चाहिँ सभा गर्दै नभन्नु भन्दै हिँड्नु भएको छ। यदि उहाँहरूले त्यो संस्कृति निर्माण गर्नु भएको छैन भने, यदि उहाँहरूले त्यो संस्कृति निर्माण हुन लागेको संस्कृतिलाई नै धुजा पार्ने काम गर्नुभएको छ भने हामीले कदापि समर्थन गर्न हुन्न। त्यो संस्कृति हामीले यो फुटको संस्कृति, देशलाई बर्बाद गर्ने संस्कृति हामी मान्न सक्दैन। हामीले भन्नुपर्छ, उठाउनुपर्छ। हामीले हाम्रो देशको यो कम्युनिस्ट पार्टीको एकता निर्माणसित सम्बन्धित छ, समृद्ध संस्कृति निर्माण गर्नेसित सम्बन्धित छ, जनताको जीवन स्तर सुधार गरेर अत्यन्त माथिल्लो अवस्था पुर्याउने कुरासित सम्बन्धित छ। हाम्रो पार्टीको एकता त्यसै भएर महान एकता थियो, गौरवशाली एकता थियो। आज ती सबैलाई किन उहाँहरूले हेर्न सक्नु भएन? के हो? फुटेर ती सबै प्राप्त हुन्छन्? मैले कमरेडहरूसित भने, कमरेड तपाईँसित म सँगै छु, तपाईँहरूसित म सँगै छु। प्रधानमन्त्रीका केही व्यक्तिवादी शैली, स्वेच्छाचारी शैली, निरङ्कुश शैलीका कारण हामी एक ठाउँमा छौँ। तर यिनी जम्मै विषय हामीले यहाँ भित्रै बसेर समाधान गर्नुपर्छ। पार्टी फुट्ने मूल्यमा हामीले केही पनि काम गर्नुहुन्न। पार्टी एकताको मूल्यमा हामीले आफ्ना भावनाहरूलाई पनि दबाउनुपर्छ, हामी अन्याय परे पनि सहनुपर्छ भनेर मैले भनिराखेको बेला उहाँहरूले भन्नुभयो, कामरेड एकताले नै सबै हुन्छ के? सोभियत सङ्घको कम्युनिस्ट पार्टी फुटेर सिद्धिएको हो के? भारतको कम्युनिस्ट आन्दोलन फुटेर सिद्धिएको हो के? इन्डोनेसियाको कम्युनिस्ट पार्टी फुटेर सिद्धिएको हो भनेर भन्नुभयो। मैले धेरै लामो बहस गर्न सकिनँ किनकि उहाँले गलत कुरा भनिराख्नु भएको थियो। नफुट्दै पनि सकिन्छ। त्यस भएर फुटाउनकै निम्ति भनेर अविश्वासको प्रस्ताव अगाडि सारियो। फुट्छ भनेर प्रतिनिधि सभा भङ्ग गर्यो के? प्रतिनिधि सभा भङ्ग नगरिकन उहाँले राजीनामा लिएर राष्ट्रपतिका जानुहुन्थ्यो भने के हुन्थ्यो? केपी ओलीको शान, केपी ओलीको प्रतिष्ठा कति उठ्ने थियो? मेरै कामरेडहरूले पार्टीभित्र कुनै निर्णय नगरिकन
गुप्त रूपले साथीहरूको बहुमतको सिग्नेचर गराएर मलाई हटाउनुको निम्ति अविश्वासको प्रस्ताव लैजानु भएको थियो। उहाँहरूलाई मैले किन दुःख दिने? जब पार्टीमा नै म अल्पमतमा परेको छु भने यस्तो अवस्थामा मैले आफैले राजीनामा गरेर यो पार्टीलाई जोगाउनुपर्छ र मैले मेरो नाम अमर राख्नुपर्छ भनेर सुक्त पर्दैन थियो उहाँले। तिमीले पार्टी फुटाउँछौ भने तिमी जुन ठाउँमा उभिएका छौ त्यो तिम्रो खुट्टा मुनिको धरती मैले चकनाचुर पारिदिन्छु भनेर प्रतिनिधि सभा भङ्ग गराउनु हो। त्यसो भएर संस्कृति ध्वस्त, हामीले निर्माण गरिरहेको संस्कृति र जहाँ हामी जान खोजिरहेको त्यो सभ्यता, सामाजिक सुधार, यो सबैमा हामी सबभन्दा तल झऱ्यौँ, सबभन्दा तल झऱ्यौँ। हामी नफुटेकै बेलामा सर्वदलीय बैठक भयो बालुवाटारमा र त्यो बालुवाटारमा विजय गच्छदारले केपी ओलीमाथि लगाइएको आरोप प्रस्ताव, त्यो आरोप प्रस्तावको खण्डन गरिएको प्रति आरोप पत्र हातमा लिएर तपाईहरु के गरिराख्नु भएको छ हेर्नुहोस्। अब हामीलाई त चाहिँ घोषणापत्र नै चाहिएन। एकातिर जहाँ तपाईँ जानुहुन्छ एकातिर चाहिँ त्यो तपाईँको विरोध गर्ने हामी देखाइदिन्छ, अर्को एकातिर जानुहुन्छ भने अब फेरि अर्को तपाईँको विरोध गरेको देखाइदिन्छ। यति भएपछि हामीलाई त यति मजा भयो कि तपाईँहरू यस्तो गर्नुहुन्छ। मेरो निम्ति त दुवै साथी हो, मित्र हो, साँच्चीकै मित्रै हो दुवैतिर। उहाँले प्रतीकात्मक रूपमा भन्नुभयो कि तपाईँहरूले गल्ती गर्नुभयो, त्यसमा फुटेको थिएन। तर अरूहरूले पनि भने, जो इमान्दार छन् तिनीहरूले भने, इमान्दार राजनीतिज्ञहरूले नगर्नुहोस् यसो। मैले पार्टी फुटाउँदाखेरि रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो, उहाँले मलाई 3 पटक लैजानुभयो गोप्य कोठामा। उहाँले भन्नुभयो तपाईँले पार्टी फुटाउँदा सङ्ख्या पुगिसकेका छ, पार्टी फुटाउनुहुन्छ, नेपाली काङ्ग्रेसलाई योभन्दा मजा अरू केही हुँदैन, हामी त सफल हुन्छ अगाडि जान्छौँ। तर तपाईँ मेरो जेलको साथी हो, हामी जेलमा सँगै बस्यौँ। उहाँले भन्नुभयो जेलको साथी सधैँभरिको साथी हुन्छ, अप्ठ्यारो परेको बेलामा चाहिँ जो साथीले मद्दत गरेको हुन्छ उसले साँचो कुरा बोल्छ भन्दै तपाईँले पार्टी नफुटाउनुहोस्। अब तपाईँले नफुटाउनुहोस्। 6-7 महिनापछि तपाईँ यो पार्टीको मुख्य बन्दै हुनुहुन्छ, प्रधानमन्त्री बन्दा पनि तपाईँ नै बन्ने हो, अध्यक्ष बन्दा पनि तपाईँ, महासचिव पनि तपाईँ बन्ने स्थिति छ पार्टीभित्र, तपाईँको मैले देखिरहेको छु। अनि तपाईँ किन यसरी उक्सिएर चाहिँ पार्टी फुटाउन आउनु भएको छ भनेर पहिलो पटक लगेर उहाँले भन्नुभयो। दोस्रो पटक लगेर पनि फेरि भन्नु, नमस्कार छ कामरेड, तपाईँले यो काम नगर्नुहोस्। तेस्रो पटक पनि लगेर साँच्चै तपाईँले फुटाउनु भयो हो भने हो, म बस्न सक्दैन भनेपछि मैले अन्तिम बेलामा पनि भन्छु तपाईँले यो काम नगर्नुहोस्। म काङ्ग्रेसबाट भनेको छैन, तपाईँको एउटा साथी भएर दुःखको बेलामा हामी सँगै बसेको कारणले मैले तपाईँलाई भन्छु नगर्नुहोस्। हामीले गरियो। उहाँले भनेकै आयो। त्यो पार्टी फुटेको दिन राति शेरबहादुर देवा उहाँ रहेछन् डडेलधुरा, फेरि शेरबहादुर देवाले भने ए वामदेव कामरेड भन्नुहोस्, जय नेपाल भने, मैले जय नेपाल भन्छु। उहाँले लालसाम त भन्नुहुन्न, कामरेड भन्नुहुन्छ कि भन्नुहोस् भने मैले। तपाईँको बुद्धि कहाँ गएको हो भनेर शेरबहादुरले भनेको, तपाईँको बुद्धि कहाँ गएको हो? यो पार्टीको त तपाईँ नै प्रमुख बनिराख्नु भएको थियो, तपाईँले कसरी काम गर्ने सबै देखाउने बेला आइरहेको थियो। यो पार्टी फुटाएर तपाईँले के गर्नु भन्नुभयो। तर अर्को वर्ष उहाँले आफै पनि फुटाउनु भयो, बस्नु नसकेपछि त्यस्तो हुने रहेछ। तर पनि आफ्नो मित्रले त्यो भन्छ र आज यो पार्टी फुटाएकोमा, यो फुटाउने ठाउँमा पुगेकोमा कोही पनि खुसी छैन। मैले नेकपा मसालका नेताहरूको पनि विचार बुझेँ, उहाँहरू त पार्टी फुटाउन हुन्न, कुनै पनि हालतमा रोक्न पर्छ। यो पार्टी फुटे भनेर भन्ने काङ्ग्रेस पनि छैन, काङ्ग्रेसका पनि एक थरी भनिरहेका छन् फुट्न हुन्न। किन पार्टीहरूले त्यसो भनेका छन्, किन अरूले पनि भनिरहेका छन् भन्दाखेरि
यो रोग त यति ठुलो पार्टीमा यत्रो सम्भावना भएको पार्टीमा फुटेपछि अब हामी को बच्छ यहाँ? अब त फुटेरै जाने, फुटेको फुटै एउटा फुट्छ, अर्को फुट्छ, अर्को चेन रिएक्सन यसरी हुन्छ भन्ने विचारमा आधारित भएर उनीहरूले साँचो चाहिँ शुभकामना दिए कि मिलौ, तपाईँले जे काम गर्नुभएको छ त्यो ठिक काम गर्नुभएको छ भनेर भन्नुभएको छ। अब कतिपय साथीहरूले तपाईँले त पार्टी बनाउन थाल्नुभयो भनेर भन्नुभयो। त्यो पनि कमरेड केपीले भन्नुभएछ, अब वामदेवसित आउनुहोस् भनेर आउनुहोस् यतै भनेर भन्ने कुनै अर्थ भएन, किनभने उहाँले त अर्को पार्टी बनाउन लाग्नु भएको छ भनेर भन्नुभएछ। र अनि अरूले त्यो सरसरी सबैले प्रचार गर्दै गए, अनलाइनमा आयो, पार्टीले अर्को पार्टी, वामदेवले अर्को पार्टी बनाउँदै हुनुहुन्छ भनेर भन्ने पनि सन्देश गएको छ। अहिले हामीले पार्टी बनाइरहेका छैनौँ, तर हामीसित आउने जति पनि हाम्रा साथीहरू छन् ती सबै हाम्रा कमरेडहरू पार्टी सदस्य हुन्। यो पार्टी एकता कहिलेसम्म गर्न सकिएला? 1 महिनासम्म गर्ने भए, 2 महिनासम्म गर्ने भए, 3 महिनासम्म गर्ने भए, 3 महिनासम्म बैठकमा नगए पनि आफ्नो सदस्यता कायम हुन्छ भनेर भन्ने, पार्टी विधान लगातार तीन पटक अनुपस्थित भएपछि पार्टी सदस्य पनि जाने भन्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यसबाट 3 महिनासम्म हुन्छ भने ल 3 महिना गरौँ भनेर भन्नुहुन्थ्यो, तर ठेगान छैन, किनकि यो त 3 वर्ष पनि जान सक्छ, 2 वर्ष जान सक्छ। त्यसबाट ती सङ्गठित सदस्यहरूलाई कम्युनिस्ट बनाइरहनुको निम्ति एउटा सङ्गठनको आवश्यकता पर्छ। हाम्रो सदस्यता सङ्गठित भएर मात्रै हाम्रो सदस्यता रहन्छ, औपचारिक रूपले र नैतिक रूपले पनि रहन्छ। हामी सङ्गठनमा आबद्ध भयौँ भने भएनौँ भने कम्युनिस्ट हुन पाइँदैन। कम्युनिस्ट भन्दिँदैन, मार्क्सवादका ठुला ठुला विद्वानहरू हुन सक्छन्, तर कम्युनिस्ट पार्टीको सदस्य भएर सङ्गठित छैनन् भने आफूलाई कम्युनिस्ट भन्न पाइँदैन भनेर भन्ने अनेकौँ उदाहरणहरू छन् हामीसित। त्यसैले कम्युनिस्ट पार्टीको सदस्य सङ्गठित हुनैपर्छ र अरू सबैले भन्दा एउटा छुट्टै जिम्मेवारी लिएर काम गर्नैपर्छ। त्यो जिम्मेवारी किन लिनुपर्छ भने उसले गरेको काम ठिक छ कि छैन कि भनेर हरेक पटक मूल्याङ्कन हुनुपर्छ। अनि त्यो सही छ, उसले गरेको काम ठिक छ भने अरूले पनि अनुसरण गर्छन् र एउटाको सफलताबाट धेरैले आफ्नो योग्यता क्षमता बढाउँछ। त्यसो भएर हामी सबै त्यसरी जानुपर्छ। अब मैले यो अभियान सुरु गरेर सब साथीहरूलाई भने चाहिँ मलाई साथ दिनुहोस्। आज तपाईँहरू यहाँ आउनुभएको छ, प्रतिनिधिमूलक हो, आउने साथीहरूले भन्नुभयो, तपाईँले यो त भन्नुभयो पार्टी एकता भन्नुभयो, आउने बस्ने सबै हामीले गरौँला। अनि एकता हुँदै भएन भने के गर्नुहुन्छ? मैले भने हुँदै भएन भने त्यस बेला हाम्रो केन्द्रीय कमिटी बसेर के गर्न पर्छ त्यही गरौँला हो। अनि त्यस बेला के गरौँला भन्दा कि केपी ओलीतिर जानु पऱ्यो कि प्रचण्डतिर त जानु पऱ्यो हामीलाई, तपाईँ त त्यो पनि त गराउन सक्नुहुने भयो भनेर भन्नुभयो। मलाई चाहिँ ठुलो समस्या पऱ्यो। उहाँहरूले जे प्रश्न गर्नुभएको छ कुरो त ठिक हो, एकता त भएन भने के गर्ने? नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनको निम्ति एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले अनुभव गरेँ। किनभने आज ठुला नेताहरू विभाजित भएका छन्। सेकेन्ड र थर्ड जेनेरेसनका नेताहरू अत्यन्त चिन्तित छन्। यिनीहरूले दुःख पनि यिनीहरूले गरे, रगत पनि बगाए, पसिना पनि बगाए, सबै गरे, तर तिनीहरूले गरेकोबाट अब हामी नयाँ पुस्ता अगाडि बढ्छौँ र अझ राम्रो नेपाल बनाउँछौँ भनेर लागिरहेकाहरू त अब हामी त कहिले पनि उठ्नै नसक्ने गरी पछाडि भइयो भनेर चिन्ता उनीहरूलाई छ। त्यसो भएर मैले यो भन्न चाहन्छु कि ठुला नेता नआए पनि सेकेन्ड ऱ्याङ्कका त्योभन्दा तलतिरका त्यो हामी अब फर्स्ट जेनेरेसन भएको छौँ, किनकि हामीभन्दा पुराना मान्छे छैनन्। त्यस भएर फर्स्ट भएको मतलब त हामीभन्दा धेरै साथीहरू चाहिँ पहिलो जेनेरेसनका भनेर भनिन्थ्यो। अब हामी फर्स्ट भएका छौँ र हामी जाँदैछौँ, बिदा हुँदैछौँ। दोस्रो र तेस्रो पुस्तालाई हामीले यो हस्तान्तरण गर्नुपर्छ। त्यसो भएर आऊ साथी हो, म कोअर्डिनेसन गर्छु, तपाईँहरूलाई अगाडि बढाउँछु, मैले त्यो भनेर त्यो शक्तिलाई म सङ्गठित गर्छु र साँच्चैकै एउटा शक्तिशाली पार्टी प्रचण्डतिर चाहिँ भएका कार्यकर्ता पनि ल्याउने, केपी ओलीतिर भएका कार्यकर्ता पनि ल्याउने र उहाँहरू बाँचिरहनु भने एक्लै बाँच्नुहुन्छ त्यो ठाउँमा चाहिँ पुर्याउने सङ्कल्प मैले गरेको छु। पार्टी एकता भएर छोड्छ।
नयाँ किसिमले होला पार्टी एकता, सँगै नहोला। तर त्यसभित्र भएका ऊर्जाशील शक्तिहरू आए भने हामीले पार्टी अगाडि बढाउँछौँ। मैले 6 महिनाको टाइम दिएको छु, तर त्योभन्दा पहिले नै त्यो अवस्था हुन सक्छ। अब सर्वोच्च अदालतले मुद्दा हेरिरहेका छ, के गर्ला त्यसले? अब कति साथीहरूले भनिराख्नु भएको छ त्यो सर्वोच्चको निर्णय पर्खिनुहोस् न, कतिले भन्नुभयो अहिले यो सङ्गठन निर्माण नगर्नुहोस् न भनेर भन्नुभयो। नगरेको भएदेखि त यो सबै विषय तपाईँहरूले सुन्नै पाउनुहुन्थेन। अनि तपाईँहरूले सुनेर फेरि अरूलाई तपाईँले दिने सन्देश लिएर जानै सक्नुहुन्थेन। त्यसो भएर यो त गर्नै पर्यो थियो। साथीहरूले भुटभुटी आएर हरिपराजुले चाहिँ मलाई त्यस भन्नुभयो, अब 1 मिनट पनि लेट गर्न हुन्न, 1 मिनट पनि लेट नगर्ने हो भने अब चाहिँ म कता जान्छु तपाईँलाई चाहिँ मैले छोडिदिन्छु भन्न थाल्नुभयो र लौ त्यसो भएदेखि भनेर हामीले सुरु गर्यौँ। अब ढिलो भएको छैन कामले, राम्रो काम हुनुपर्छ। ढिलो भयो भने केही फरक पर्दैन। काम बिग्रिन्छ, चाँडै गरेर बिग्रिन्छ भने चाँडै गरेर के फाइदा भयो? त्यस भएर भइरहेका छ, सबैले बुझ्न सक्छन्। एउटा उत्तेजनामा आएर विभाजित भएका छन्। ती उत्तेजनामा आएकाहरूले पनि सुस्त सुत्न थाल्छन्। जब फुर्सद हुन्छ कम्युनिस्टले त्यस बेला के गर्ने कसो गर्ने भनेर सोचेको हुन्छ। काम हुँदा त काम गरेको हुन्छ, दिमागले अर्को कुरा सोच्दैन। अर्को कुरा सोच्नेले काम गर्यो भने असफल हुन्छ। हामी कम्युनिस्टहरूले एकपटक काम गर्न थाल्यो, त्यसैतिर ध्यान केन्द्रित गर्छौँ। त्यसलाई भन्छन् अर्जुन दृष्टि हो। त्यो अर्जुन दृष्टि लिएर चाहिँ हामीले काम गर्ने हो। र अब हामीले चाँडै गर्ने भन्नु एउटा किसिमको, त्यहाँ परिणाम अर्कै आउन थाल्छ। त्यस भएर पर्खेर चाहिँ हेर्ने भनेको परिपक्व किसिमले जाने हो। अब सर्वोच्च अदालतले के निर्णय गर्ला? दुईटा मध्ये एउटा गर्छ। कि त्यसले पुनर्स्थापन गर्छ, कि त्यसले निर्वाचन गर भनेर भनिदिन्छ। अब त्यसले त त्यसो गर्छ, हामीले के गर्छौँ? हामीले के गर्छौँ भनेर भन्ने हो। हामीले भर्खरै वैशाख 17 र 27 गते निर्वाचन भयो भने पनि हामी एकताको कुरा गर्दै त्यहाँ भोट हाल्नै पर्छ भने हामीले मन पराएका भोलि चाहिँ हामीतिर आउने त्यस्ता खालका चाहिँ उम्मेदवारहरू कहाँ छन् त्यही हो हामीले भोट हाल्ने। तर अब एउटैमा कुनै उम्मेदवारमा उसलाई पनि मन नपरे उसलाई पनि मन नपरे के गर्ने भनेर भन्ने पनि छ। आफ्नो मत चाहिँ केही गरेर त्यहाँ पनि तुलनात्मकले जुन राम्रो छ त्यसैलाई भोट हाल्ने। हामी काङ्ग्रेसलाई, राप्रपालाई, अर्कोलाई हामी दिँदैनौँ। नेकपाबाट फुटेकैहरूलाई चाहिँ भोट हाल्छौँ। तर हाम्रो एकता अभियान त्यो त्यसपछि पनि जारी हुन्छ। अब पुनर्स्थापना भयो भने के हुन्छ भन्दा पुनर्स्थापना भयो भने हामीलाई 2 वर्ष प्राप्त हुन्छ। यो 2 वर्षमा मलाई विश्वास छ केपी र प्रचण्डजीका दुईटै समूहलाई मैले ल्याउँछु। किनकि पहिले पनि मैले ल्याएको हो। केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन। अब प्रचण्डजी म हुँदाखेरि उहाँ एकताको पक्षमा हो, नत्र म नहुँदा होइन। उहाँहरू दुईटैलाई चाहिँ ल्याएर एक ठाउँ बनाइयो। अहिले दुईतिर फर्कनु भएको छ। तर मैले दुईतिर फर्केकालाई एकातिर जान्छु र केपीलाई प्रचण्डतिर फर्काइदिन्छु, प्रचण्डले चाहिँ गएर फेरि केपीतिर फर्काइदिन्छु। त्यो ताकत नेपाली जनताले हामीलाई दिन्छ। मैले म भनेर भनिरहेको छु, यो हामी सबैको। हामी त्यस्तो गराइदिनु गर्न मैले चाहन्न भनेर भन्ने स्थिति नै हुँदैन। उहाँहरू बाध्य हुन्छ। त्यो ठाउँमा चाहिँ हामीले पुर्याउँछौँ, दुई पार्टी एकता गराउँछौँ। यदि त्यसो गर्नु भएन भने मैले अघि नै भनेको छु, उहाँहरू सेनापति त हुनुहुन्छ तर सैनिक चाहिँ सबै सिद्धिसकेका हुन्छन्, अर्कोतिर गइसकेका हुन्छन्। त्यो धार भनेर भनेको हामीसित आएको हुन्छ। हामी यसरी चाहिँ अगाडि बढ्छौँ। अब यो निर्णय के हुन्छ भनेर प्रचण्डले भने जस्तै केपीले भने जस्तै मैले भन्न मिल्दैन। किनभने हामी हाम्रो सिद्धान्तमा जनताको बहुदलीय जनवादमा एउटा विषय हाम्रो राखेका छौँ, संविधानको सर्वोच्चता। हामीले निर्माण गरेको संविधान, यो संविधानको सर्वोच्चता भनेको यदि हामीले त्यो संविधानका धारा उपधाराहरू स्पष्ट छैनन् भने त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ। सर्वोच्चको संवैधानिक इजलासलाई छ। त्यो संवैधानिक इजलासमा यी सबै विषयहरू चाहिँ पुगेका छन् र त्यहाँ निर्णय उनीहरूले त्यसको निष्कर्ष निकाल्छन् र उनीहरूले जे भन्छन् त्यो हामीले संविधान सम्मत छ भनेर भन्नुपर्छ।
किनकि उनीहरूले गरेको व्याख्या कसैले उल्लङ्घन गर्न पनि पाउँदैन, विरोध गर्न पनि पाउँदैन। त्यति अधिकार हाम्रो संविधानले नै त्यो संवैधानिक इजलासले गरेको निर्णयको विरुद्धमा जान पाइन्न भन्ने लेखेको छ। भन्न त हाम्रा साथीहरूले त्यो संवैधानिक इजलासले गरेन भने हामी सडकबाट चाहिँ अर्को फेरि प्रतिनिधि सभा स्थापित गरिदिन्छौँ भनेर भन्ने बुझिने गरी बोल्न थाल्नु भएको छ। तर त्यो हामीले गर्दैन। हामी त्यसलाई शिरोधार्य गर्छौँ किनकि हामी जनताको बहुदलीय जनवादलाई मान्नेवाला हौँ। हामीले निर्माण गरेको संविधानले भनेको विषयलाई हामी म मान्दैन भनेर भन्छ भने एक त्यस्तो भन्ने व्यक्ति जनताको बहुदलीय जनवाद मानेको त हुनै सक्दैन। आजको कम्युनिस्टले हामीले बनाएको हो त्यो संविधानको सर्वोच्च हामी मान्छौँ भनेर हामीले चाहिँ शपथ खाएका छौँ, सिग्नेचर गरेका छौँ। अब मैले मान्दैन भनेर भन्छ भने यो संविधान उहाँले बनाएको होइन, उहाँले संरक्षण गर्नुभएको छैन भन्ने हुन्छ। त्यसबाट जे निर्णय हुन्छ त्यो त हामीले मान्नै पर्छ। तर तपाईँको चाहिँ भित्री धारणा के छ भनेर सोध्नुभयो भने मेरो भित्री धारणा पार्टी एकता गराउन सकिन्छ भन्ने भएको हुनाले पुनर्स्थापना भइदिए हुन्थ्यो भनेर भन्ने मेरो चाहिँ भित्रको। र कमरेडहरू सबै त्यही पक्षमा हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। यदि हुनुहुन्छ भनेदेखि समर्थन यसरी गर्नुपर्छ। भित्रभित्र हो भनेर मनमा लाग्न हुन्न, त्यो गडगडाहटमा पनि प्रकट हुनुपर्छ। त्यो गडगडाहट गर्दाखेरि थाहा छ तपाईँसित भएको शक्तिभन्दा धेरै शक्ति चाहिँ आउँछ। हामी सबैले अब संसारै बोक्न सक्छौँ भनेर भन्ने कुरो भित्र चाहिँ मनमा पर्छ, त्यति शक्तिशाली हुन्छ। हामी यसो गर्नेछौँ र मैले चाहिँ सबै कुरा चाहिँ बताएँ तपाईँहरूलाई। सबै विषय प्रस्तुत गर्न बाँकी नै छ, तर हामीले त्यो सबै गर्नेछौँ। आज हामीले 3वटा किताब विमोचन गर्ने भन्ने योजना थियो। 3वटा मैले लेखेका 3वटा किताब जनताको बहुदलीय जनवादसित सम्बन्धित यी 3वटा किताब अत्यन्त महत्त्वपूर्ण छन्। मैले यी 3वटा किताब तयार गर्नको निम्ति 10 वर्ष, 12 वर्ष, 13 वर्ष यति समय मैले लगाएको छु। यहाँ 2टा किताब आएको छ। एउटा 21औं शताब्दीको कम्युनिस्ट पार्टी, अर्को मार्क्सवाद र जनताको बहुदलीय जनवाद तुलनात्मक अध्ययन भनेर भन्ने छ। यो मदन भण्डारी पछि त्यो मदन भण्डारीले स्थापना गर्नुभएको सैद्धान्तिक प्रस्तावनाहरूको मुखतर्फ उहाँले छोड्नुभएका कतिपय विषयहरूलाई त्यसलाई मैले विकास गरेर त्यहाँ राखेको छु। जुन मार्क्सवादी पार्टी निर्माण हुनेछ, मार्क्सवादी पार्टी भने कम्युनिस्ट पार्टी मात्रै छैनन्, सोसलिस्ट पार्टी, मजदुर पार्टी, किसान पार्टी, श्रमिक पार्टी आदि अनेक किसिमका नामका पार्टीहरू छन्। ती सबै मार्क्सवादी लेनिनवादी पार्टीहरू हुन्। एउटा पार्टी यस्तो शक्तिशाली पार्टी हुनेछ जसले समाजवाद निर्माण गरेर छोड्नेछ। आधार हामीले निर्माण गरेका छौँ र यो पार्टी फुटेर गएकाहरू जति फुट्न तयार भएका छन् र फुटेकाहरूले कहिले शक्ति आर्जन गर्दैनन्। अर्को पार्टी शक्तिशाली पार्टी जन्मन्छ र त्यसले सारा अनुभव बटुलेर समाजवाद निर्माण गरेर देखाइन्छ र हामी त्यसबाट रहौँ अथवा नरहौँ, दोस्रो र तेस्रो पिँढीले यो देशको नेतृत्व गरेर जान्छ। धन्यवाद सबैलाई, बिदा हुन्छु।